दुःख सुख गरेन पढाइदिनु पाए आफू दुःख पाए नि बच्चाले दुःख नपास पढ्यो भने केही न केही पढेकै लेभलमा जान्छ भन्ने धारणा त छ तर बस्नु लाग्यो जस्तो गरे एकजनाले चाहिँ सलाई कोरेछ एकजनाले के अरे पेट्रोल हाल्दैछ दुईजना चाहिँ मोटोमोटो थियो कालो कालो ज्याकेट लगाएको बाहिर निस्केर एकछिन उभियो अनि अर्को मान्छे लम्के जस्तो गर्यो अनि त्यहाँ त यस्तो पछाडि हेर्छु त त्यो मात्रै जडेर होला त्यो झिक्रे फ्याली त्यो झिक्रे झिक्रे हरेर सबै गाडी एकैचोटि डढ्यो त्यहाँ जुन आगोको त्यो हुन्छ नि त्यो उज्यालो गयो नि चोकमा गयो नि गङ्गापुर चोकमा अनि पुलिस दौडेर आयो बिहे भएको भयो पन्ध्र वर्ष भयो अब बिना राजाको लडाइ भइसकेपछि अब जे पनि हुनसक्छ है छ भन्ने धारणा त भइरहेको नि अब के भन्ने अब मेरो कुम्भ नारायण श्रेष्ठ आज बिहानै एकदमै नराम्रो घटना घट्यो हजुर खास बिहान के भएको थियो तपाईँ के सोचेर बाहिर निस्किरहनु भएको थियो तपाईँको यात्रा कतातिर थियो त्यसबारेमा थोरै बताइदिनु आज बिहान 4 बजे निस्केको थिएँ म घरबाट रुमबाट हजुर थापाथलीबाट चाहिँ मलाई टिप लाग्यो उता मैपी साइडको टिप लाग्यो मैपी गएँ मैपीबाट फर्किँदै थिएँ फेरि मलाई एउटा सामकोसी गङ्गापु सरकारी धाराको टिप लाग्यो त्यहाँ पेसेन्जर लिएर गएँ त्यो झारेँ अनि एकचोटि घुम्नु जान्छु भनेर बस पार्कतिर जाँदै थिएँ म अनि गैली धारा भन्दा थोरै उतापट्टि मात्रै दुईजना मान्छे चाहिँ उभिरहेको थियो उहाँहरूले हात दियो मलाई हात दियो अनि गाडी रोकेँ अनि कता जानुपर्ने भनेर सोधेँ मैले चाबेल जानुपर्ने भने हुन्छ बस्नुहोस् न भने अनि बस्नु लाग्यो जस्तो लागेको थियो कतिखेर के अरे पेट्रोल हालेर चाहिँ आगो लगाइदिएको छ भने ठ्याक्कै भन्नुपर्दा लगभग त्यो गङ्गापु चोकबाट धेरै होइन त्यही 100 मिटरभित्र होला गङ्गापुबाट 100 मिटरभित्र बिहान कति बजीको समयमा ठ्याक्कै 6 बजे बिहान 6 बजेको समयमा हजुर एकजना मान्छे ट्याक्सी रोक्यो दुईजना थियो दुईजना मान्छेले ट्याक्सी रोक्यो हजुर अनि बस्न लागे जस्तो गरेर हजुर आगो लगाइदियो हजुर बस्न लागे जस्तो गरे एकजनाले चाहिँ सलाई कोरेछ एकजनाले के अरे पेट्रोल हाल्दैछ अनि त्यो मान्छेहरूलाई तपाईँ चिन्नुहुन्छ दाइ चिन्दैन अधेरै अधेरै थियो चिन्दैन मान्छे त हेर्दाखेरि तिनीहरू कस्तो थियो मोटो ज्याङ्गो मोटो थियो मान्छे चाहिँ दुईजना थियो मोटो थियो कालो कालो ज्याकेट लगाएको दुइटै टोपी लगाएको थियो खासै नचिने जस्तै यस्तै मैला जस्तै टोपीहरू लगाएको एक्कासी आएर ट्याक्सी जलाइदियो हजुर तपाईँले यो ट्याक्सी जलाएको कुरा चाहिँ कसरी देख्नुभयो पहिलो नजर चाहिँ तपाईँ ट्याक्सी जल्यो मेरो ट्याक्सी भन्ने चाहिँ तपाईँले कसरी त्यो आँखाको दृश्य चाहिँ तपाईँको कहाँ पऱ्यो गाडी रोक्यो उहाँहरूले हात दियो मैले गाडी रोकेँ कहाँ जाने भन्दाखेरि चाबेल जाने भन्यो हुन्छ बस्नुहोस् न भने अनि ढोका खोलेर भित्र पसो लगाए जस्तो गरेको थियो मैले मिटर चलाएँ मिटर ठ्याक्क अन गरेँ मैले मिटर अन गरेँ अनि बस्यो एकजना मान्छे अब त्यो पछाडि फर्केर मात्रै हेरेर भन्ने कुरो नि भएन म त अगाडि नै फर्केको थिएँ अनि एकजना मान्छे भित्र पसे थियो त्यही भएर मैले मिटर अन गरेँ तर त्यो मान्छे नि बाहिर निस्केर एकछिन उभियो अनि अर्को मान्छे लम्के जस्तो गर्यो अनि त्यहाँ त यस्तो पछाडि हेर्छु त उसको हातमा मैले ठ्याक्कै सलेक कोरेर बोलेर पनि यस्तो गरेर छोडेको देखेँ क्या छोडेको यसरी सलेक कोरेर छोडेपछि हर्दै टिप्यो क्या हर्दै टिप्यो आगो बोल्न थाल्यो अनि त्यहाँ त के गरेको लाउन गाडी जल्यो भनेर अनि म एकदम आँतेर म बाहिर निस्केँ क्या आँतेर बाहिर निस्केँ अनि त्यो गलैँचा हुन्छ नि पछाडि ओछ्याउने अनि त्यो झिकेर फ्यालिदिएँ त्यो मात्रै जडेर त्यो झिक्रे फ्याली त्यो झिक्रे झिक्रे हरेर सबै गाडी एकैचोटि डढ्यो भनेपछि गाडी जलिरहँदाखेरि तपाईँ भित्रै हुनुहुन्थ्यो त्यो जुन आगो बल्दा म भित्रै थिएँ गाडीमा आगो बसिरहेको थियो त्यतिखेर तपाईँले कसैलाई गाड्नु भयो मान्छे नै हिँडेको थिएन मान्छे नै हिँडेको थिएन त्यहाँ जुन आगोको त्यो हुन्छ नि त्यो उज्यालो गयो नि चोकमा गयो नि गङ्गापु चोकमा अनि पुलिस दौडेरै आयो पुलिस आगो लागि भएको कति मिनट पछि आयो लगभग 3-4 मिनट पछि आयो 3-4 मिनट पछि आयो त्यति बेलासम्म ट्याक्सी कुन अवस्थामा थियो त्यतिखेर त पुरै त्यो धानै नसकी पुरै बलिरहेको थियो त्यो उक्त जहाँनिर आगो लागिरहेको छ त्यसको वरिपरि के के थियो दाइ त्यहाँको वातावरण कस्तो थियो स्कुलहरू थियो अथवा के थियो
त्यो अब वरिपरि भने त्यही बजारै बजार मात्रै थियो त्यहाँ त पसलहरू पनि छ दायाँ बायाँ नै पसलहरू छ पसलहरू छ अब बिहान खोलेको थिएन तपाईँ काठमाडौँमा बस्न थालेको कति वर्ष भयो है काठमाडौँमा ब त्यही 15-16-17 वर्ष भयो होला 16-17 वर्षदेखि तपाईँ के कामहरू गर्दै आउनुभयो अहिले ट्याक्सी मात्रै चलेर आयो 17 वर्ष ट्याक्सी अनुभव तपाईँको ट्याक्सी अहिलेसम्म जीवनमा नघटेको घटना आजको दिनमा आज फर्स्टचोटि आज नम्बर जाँदा छँदै छ दाइ छ तपाईँको घरमा बालबच्चा कतिजना हुनुहुन्छ घर परिवार कस्तो छ मलाई बताइदिनु त घर परिवार अब कस्तो भने बालबच्चाहरू चाहिँ दुईवटा छोरा एउटा छोरी छ श्रीमती छ हजुर आज बिहान तपाईँले एक नराम्रो घटना जब सुन्नुभयो आफ्नो बढी खाने भाँडो जसरी खोसियो भनेर श्रीमानले तपाईँलाई फोन गरेर भन्नुभयो त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो र तपाईँको अवस्था के भयो एकदम टेन्सन भयो नि के भन्नु एकदम टेन्सन भयो तपाईँ बिहान 6 बजेतिर के गर्दै हुनुहुन्थ्यो म 6 बजे आलुमा पानी लाउनु गइसकेको थिएँ आलुमा पानी लाउनु आलुमा पानी लाउँदै गर्दाखेरि बालबच्चाहरू सुतिरहनु भएको थियो आलुमा पानी लगाइरहँदाखेरि श्रीमानले फोन गरेर यस्तो भयो भन्दाखेरि तपाईँले के भयो म त आलुमा पानी लाउँदा लाउँदा त्यत्तिकै फिरफिरी छोडेर अनि छिटछिट गरेर घरमा आएँ घरमा आएपछि नाई त ल्याउनु भन्नुभयो अनि नाई त बोकेर जान्छु भनेर अनि म बच्चालाई बच्चाको स्कुल छैन भने सोद्धाखेरि बच्चाको स्कुल छैन आज गाडी बन्द छ भनेर भन्नुभएपछि म बाबुहरूलाई छोडेर अनि म हतार हतारले नाई त बोकेर आएँ होइन अनि फेरि जो जुन पाएँ गाडीमा मलाई रोकेन नरोकेपछि अनि फेरि नारायण हेटी दरबारमा भाइ थियो भाइलाई भन्छन् गर्न लाएँ अनि भाइले अनि पानीको गाडीमा जाऊ 3 पिप्लेमा म पानीको गाडीमा भनिदिन्छु भनेर त्यहाँ पुलिसलाई भनिदिनु भयो अनि पुलिसले भनिदिएपछि भाइले पुलिसलाई भनिदिनु भयो भाइले त्यसो भनेपछि म पानीको गाडीमा यहाँ नारायण हेटी दरबारसम्म आएँ नारायण हेटीबाट सोद्धै सोद्धै अनि हिँडेर आएको हुँ 15 वर्षदेखि हजुरहरूले ट्याक्सी व्यवसायबाटै आफ्नो जीवनयापन गर्नुभएको छ अब के गर्ने के गर्ने तनावै छ नि खेती किसानहरूले गरे म चाहिँ खेती नै किसान गरिरहेको हो होइन उहाँले चाहिँ गाडी नै चलाउनु हो पहिल्यैदेखि गाडी चलाउनु म चाहिँ खेती किसान गरेरै बसेको हो होइन म त अब त्यही आलु लाउने यता त्यता कामहरू खेतीपाती गरेर बस्छु नि बालबच्चाहरू सानो सानो रहेछन् सानो सानो बालबच्चाहरू पढ्दैछन् हजुर बालबच्चाहरूको पढाइ पनि हेर्नुपर्ने हुन्छ आफूले बालबच्चालाई खुवाएर आफूले खानुपर्ने हुन्छ तर खानको लागि हातमुख जोड्नको लागि साधन छैन हातमुख जोड्ने चिज छैन भनेपछि अलिकति पछिल्लो समय अलिकति आजको दिन अलिकति नमजाको दिन छ तपाईँहरूलाई सहयोग गर्न चाहने महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँ सहयोग गर्नेलाई अब के भन्नु सहयोग गर्यो भने तपाईँको बिहे भएको कति भयो बिहे भएको भयो 15 वर्ष 16 लाग्यो 15 पुरा पुग्यो 16 लाग्यो छोरी 15 वर्ष भयो 16 वर्ष भयो बिहे भएको भनेपछि तपाईँले ट्याक्सी चलाउनु लागेको 15 वर्ष त्यस्तै तपाईँ बिहे गरेको 1 वर्ष पछाडि ट्याक्सी चलाउनु तपाईँको बिहे चाहिँ कसरी भयो माघी बिहा भयो कि प्रेम विवाह भयो कि माघी बिहे नै हो माघी बिहा भयो हजुरको गाउँ चाहिँ कता लाग्यो एक वारिपारी जस्तै हो बिहे गरेपछि तपाईँ लगत्तै काठमाडौँ आउनुभयो लगत्तै जस्तै हो काठमाडौँ आएर दुःखम सुखम काम गर्नुभयो हजुर काम गरेर फेरि तपाईँ यहाँसम्म आउनुभयो फेरि तपाईँ त जिरोमा पुग्नुभयो हजुर फेरि तपाईँहरू दुःखम सुखम गरेर अगाडि बढ्नुपर्ने छ जिन्दगीमा के छ तपाईँले बालबच्चालाई के गराउँछु भन्ने सोच्नु भएको छ बालबच्चालाई अब के गर्ने ज दुःख सुख गरेन पढाइदिनु पाएँ आफू दुःख पाएँ नि बच्चाले दुःख नपास पढ्यो भने केही न केही पढेकै लेभलमा जान्छ भन्नेमा धारणा त छ तर गर्न सके होइन अघि बढ्न सके होइन तपाईँले देशको राजनीति कस्तो लाग्छ हजुर त्यसको देशको राजनीतिको कुरै छोडिदिनु यो के जब राजा मरेपछि त केही न केही भद्रगोल भइरहेछ बिना राजाको लडाइँ भयो फेरि हजुरको श्रीमान फेरि पूर्व लडाएको हुनुहुँदो रहेछ होइन
पूर्व लडाकु जबकि उहाँले उहाँकै सहयोगबाट उहाँ लडाकुहरूकै सहयोगबाट आज उहाँहरू त्यो स्थानमा हुनुहुन्छ। त्यो स्थानमा पुगिकन फेरि उहाँहरूले लडाकुहरूको खानी एउटा सारा खोज्नु भएको छ, त्यो त अलिकति नमजाको कुरो भएन र? भयो, अब बिना राजाको लडाइँ भइसकेपछि अब जे पनि हुनसक्छ है छ भन्ने धारणा त भइरहे नि, अब के भन्ने अब हामी हस्त समय दिनुभयो, थ्याङ्क यू सो मच।